पृथ्वीनारायण शाह के हो त नेपालको एकीकरण अझ राम्रो शब्दमा भन्ने हो भने सटीक शब्दमा भन्ने हो भने यसलाई पुनः एकीकरण भन्नुपर्छ किन पृथ्वीनारायण शाह भन्दा अगाडि पनि नेपाल थियो त्यो त टुक्रिएको हो उनले कसरी सके त हाम्रो देशमा विशेष गरेर विद्याको क्षेत्रमा के भने धेरै कुराहरू आउँछन् तर त्यो गन्जागोल छ के त्यसैले गर्दाखेरि व्यक्ति व्यक्तिले भनेको कुरामा परिणत हुन्छ र संशोधन मण्डल जस्तो यसमा भनिहालौँ हाम्रो संशोधन मण्डलले इतिहास सम्बन्धी काम बढी गरेको हुनाले यसलाई कतिले इतिहास संशोधन मण्डल पनि भन्छन् यसको मुख्य कुरा के भने अप्रामाणिक कुरा अपूर्णताको दोष हुनसक्छ अशुद्धिको दोषमा नजाउँ भन्ने नै यसको अभियान हो र त्यही ढङ्गले अहिले चलिरहेको छ किनभने गन्जागोल भन्ने शब्द प्रयोग गर्नु भने त्यो कस्तो अलिकति त्यसलाई गन्जागोल भनौँ न अब अहिले हामी प्रसङ्गवश पृथ्वीनारायण शाहकै कुरा गरौँ एकछिनलाई पृथ्वीनारायण शाह के हो त पृथ्वीनारायण शाहले गोर्खा राज्य तात्कालिक राज्यहरूमध्ये निश्चय नै हजुर हामी सबैलाई थाहा भएको हो लिच्छवीकालमा झन्डै झन्डै नेपाल अहिलेकै जत्रो थियो टुक्रिँदै गएर 52 भन्दा बढी राज्यमा परिणत भएको गोर्खा राज्य सबै धनले जनले कमजोर हो त्यसैका पृथ्वीनारायण शाहले नेपालको एकीकरण अझ राम्रो शब्दमा भन्ने हो भने सटीक शब्दमा भन्ने हो भने यसलाई पुनः एकीकरण भन्नुपर्छ किन पृथ्वीनारायण शाहभन्दा अगाडि पनि नेपाल थियो त्यो त टुक्रिएको हो उनले कसरी सके त उनका चाहिँ सम्पन्न ससुराली राज्य मकवानपुरले सकेन उनी चाहिँ गौना दिरागमनबाट फर्केर उनले स्वयं आफ्नो उपदेश भनौँ दिव्य उपदेशमै पनि उनले भनेका छन् नेपाल कुन हो भने सुध्याया र उनसँग गएका भारदारहरूले ज्योतिषीहरूले यो भादगाउँ हो यो पाटन हो यो काठमाडौँ हो यो मलाई चाहिँ यस तिनै सहरको राजा हुन पाए त कस्तो हुँदो हो भनेर उनको मनले भनेको त्यो एकीकरण अभियानको नेतृत्व गर्न उनी किन सके त भनेपछि जुन अभियान यहाँहरूले चालिरहनु भएको छ जुन अस्पष्टताहरू छ त्यसलाई स्पष्ट पार्नको लागि लागिरहनु भएको कस्तो छ यसको इन्भाइरोमेन्ट भनौँ सरकारले यहाँहरूलाई गर्ने सहयोग भनौँ अथवा यहाँहरू आफै गरिरहनु भएको छ यस्तो छ मुख्य कुरा के भने यो अभियान त विशेष गरेर मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तले जब उहाँले बनारसमा पढ्दै जाँदाखेरि उहाँले आफ्नो शिक्षामा अपूर्णता अनुभव गर्नुभयो र उहाँले लेख्नु पनि भएको छ उहाँलाई कुनै पनि परीक्षामा बस्दाखेरि परीक्षामा उत्तर दिन उहाँलाई गाह्रो भएन हुँदाहुँदा कहिलेकाहीँ त के भयो अरे भने परीक्षकले लेखे गरेको अशुद्धि पनि उहाँले देख्न थाल्नुभयो अरे 100 नम्बरको प्रश्न सोधिन्थ्यो 33 नम्बर लेखेपछि पास भइन्थ्यो 33 त्यहाँ 99 त्रिखण्डी पढाइ भयो त्यसैले यसलाई यो अनुसन्धानको पद्धति प्रामाणिक कुरा बोल्ने गर्ने प्रवृत्तिमा आएर जस्तो अहिले प्रसङ्गमा अब पृथ्वीनारायण शाहकै चर्चा गर्ने हुनाले गरौँ हजुरहरूलाई पनि किनभने मिडियामा लाग्नुभएको धेरै थाहा छ विक्रम सम्बत 1824 सिधुरीको पौवागढीमा किनलकको सेनालाई पृथ्वीनारायण शाहले हराउन नसकेको भए नेपालको वर्तमान अवस्था हुन्थेन नेपाल भन्ने राज्यै हुन्थेन होला तर त्यो केही वर्ष यतादेखि त्यहाँका स्थानीय मान्छेहरू होलान् केन्द्रका मान्छे होलान् उहाँहरूले विजयोत्सव पनि मनाउँछन् राम्रो कुरा हो विजयोत्सव मनाउने कुरा राम्रो हो त्यो नराम्रो कुरा होइन तर उहाँहरू कहिले मनाउनुहुन्छ भने कार्तिक 24 गते मनाउनुहुन्छ जबकि पृथ्वीनारायण शाहले विक्रम सम्बत 1824 आश्विन 15 गते सिधुरीको पौवागढीमा किनलकको नेतृत्वमा आएका हार्डीको सेनालाई हराउन नसकेको भए नेपालको तर पनि के भने अहिले विक्रम सम्बत 1824 आश्विन 15 गते भयो भनेर प्रामाणिक कुरा आएको पनि दशकभन्दा पनि बितिसक्यो
तर अझ पनि मानिसहरू चाहिँ ती कार्तिक 24 गते मनाउने छ यसलाई गन्जागोल मैले यस शब्दमा भनेको हो किनभने कुरा थाहा नहुन सक्छ केही देखेर केही भोगेर केही पढेर केही सुनेर इतिहास बुझ्यौँ हामीले तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ अभिलेख